कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, तिम्रो यादहरूले आज, तिम्रो यादहरूले आज यो मन मेरो जलायो, तिम्रो यादहरूले आज यो मन मेरो जलायो, एक्लो यात्रा गर्दै थिएँ फेरि सम्झनाले मलाई गलायो, एक्लो यात्रा गर्दै थिएँ फेरि दर्शकबिन नमस्कार। गोल्डन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको गोल्डन टिभी विशेष अङ्कमा हामीसँग कुराकानी गर्नको लागि एकजना विशेष अतिथि लिएर तपाईँहरूमा आज हामी आइसकेका छौँ। पक्कै पनि नेपालको गहना अनि पूर्वेली छोरी हुनुहुन्छ प्रतिभाशाली गायिका सबिना युहाङ, जो चाहिँ योभन्दा अगाडि पनि नेपाल आइडलमा तपाईँहरूले उहाँको सुमधुर आवाज सुनिसक्नु भएको छ। र आउनुहोस् उहाँसँगको यो छोटो अनि मिठो कुराकानी सुरु गरौँ। सबिनाजी, गोल्डन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै छु। के छ तपाईँको जुन नेपाल आइडलबाट बहिर्गमनपछि होइन, विभिन्न गीतहरू आए बजारमा, राम्रै प्रतिक्रियाहरू जमायो, त्यसपछि गीत सङ्गीतलाई लिएर अहिले काठमाडौँसम्मको यात्रामा हुनुहुन्छ, व्यस्तता केमा छ यहाँको? व्यस्तता भन्नुपर्दा त्यस्तै रेकर्डिङहरू भइरहेछ, प्लस प्रोग्रामहरू भइरहेछ। अनि अहिले भर्खरै चाहिँ तपाईँको रेडियो नेपालमा पनि कार्यक्रम थियो होइन, यो बारेमा पनि दर्शक श्रोतालाई, तपाईँको प्रिय दर्शक श्रोता जो चाहिँ तपाईँलाई फलोअर्सको रूपमा हेर्नुहुन्छ, उहाँलाई बताइदिनुहोस् न। रेडियो नेपालमा भाग लिएपश्चात चाहिँ प्रथम हुने मौका पाएँ, त्यसमा धेरै खुसी छु। यहाँ धनकुटाबाट प्रथम हुनुभयो होइन त? धरानबाट। र अहिले पछिल्लो काठमाडौँको जुन केन्द्रको चाहिँ आउन बाँकी छ रिजल्टहरू? हजुर, आउनु बाँकी नै छ। कस्तो लाग्यो यहाँलाई पहिलोपटक रेडियो नेपालमा गएर गीत गाउन पाउनु भयो होइन, कस्तो अनुभव भयो? एकदम चाहिँ नर्भस फिल भयो कि ह्याप्पी हुनुभयो कि कस्तो भयो, यो पनि सेयर गरिदिनुहोस् न। धेरै नै ह्याप्पी थिएँ नर्भस भन्दा पनि, रेडियो नेपाल जस्तो ठाउँमा मैले गीत गाउनु पाउँदाखेरि धेरै नै, त्यही भएर ह्याप्पी नै थिएँ भन्नुपर्छ। जुन तपाईँले चाहिँ नेपाल आइडलबाट तपाईँको करियर स्टार्ट भयो होइन, यो कम्पिटिसनको हिसाबले गर्दा नेपाल आइडलमा चाहिँ तपाईँलाई सन्तुष्टि मिल्यो कि रेडियो नेपालमा गाउँदा, कहाँ गाउँदा चाहिँ तपाईँ खुसी हुनुभयो धेरै? रेडियो नेपालमा पनि अनि नेपाल आइडल अनि दुवैतिर भन्नुपर्छ। अनि तपाईँको जुन स्टेज पर्फर्मेन्सहरू चाहिँ पूर्वको विभिन्न ठाउँहरूमा स्टेजहरू उक्लिनु भएको छ, विभिन्न जिल्लामा चाहिँ तपाईँले एउटा छाप छोडिसक्नु भएको छ होइन, अबको दिनहरू कसरी अगाडि बढ्नेछ? यहाँको जुन एल्बमहरू तयार हुनेछन् कि के छ योजनाहरू? बिस्तारै रेकर्डिङहरू भइरहेछ, अब प्लस बिस्तारै एल्बमको पनि तयारी गर्नेछु। अहिले पछिल्लो समय चाहिँ तपाईँको होइन नेपाल आइडल सिजन 2 र चाहिँ भोइस अफ नेपाल भन्ने रियालिटी सोहरू एकदमै चर्चामा छ होइन, यसमा के छ तपाईँको आवाज सुन्न पाउनेछन् दर्शक श्रोताले, यो पनि खुलाइदिनुहोस् न यो बसाइमा। अहिले नै त्यसको बारेमा त केही सोचेको छैन, पछि अलिक दिन पछाडि थाहा हुन्छ होला त्यो चाहिँ। र त अब त नजिक पनि आयो नि त, फर्महरू पनि उपलब्ध हुन थाल्यो होला होइन, मैले सुनेको थिएँ, जहाँसम्म सुनेको थिएँ मैले, तपाईँ भोइस अफ नेपालमा चाहिँ आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, के यो सत्य हो? हेर्नुपर्छ, बिस्तारै
सबैले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ, जानुपर्छ भनेर, जानुपर्छ जाउँ है तिमी चाहिँ भनेर मलाई धेरैजनाले भनिराख्नु भएको छ। विचार गर्छु सायद जान्छु होला। अलिक नर्भस भएको जस्तो देखिरहेको छ नि अहिले तपाईँ हो? छैन नर्भस भएको त, मेरो फेस नै यस्तो हो। सँगै बाबा भइसिन्छ तपाईँलाई जुन जन्मदिन हुने कर्म दिन हुने होइन, त्यसले गर्दा पनि अलिक अप्ठ्यारो भएको हुनसक्छ यहाँलाई, होइन त्यस्तो त छैन। र हामी यो पहिलो गीत सुनाउनेछौँ यो व्यवसायमा अब दर्शक श्रोताको लागि, कुन गीत सुनाउन चाहनुहुन्छ तपाईँको प्रिय दर्शक श्रोतालाई सुनाइदिनुहोस् न। गोल्डन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई तिम्रो हात समाई, तिम्रो हात समाई आठ बटल्छु भन्ने गीतकार सुनाउन चाहन्छु। तिम्रो हात समाई आठ बटुल्छु, तिम्रो यादमा आफूलाई पाउँछु। तिम्रो हात समाई आठ बटुल्छु, तिम्रो यादमा आफूलाई पाउँछु। मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, मेरो प्यारो, आफ्नो मान्छेले भन्दा म काँडाको बाटो पनि हिँड्नेछु, म काँडाको बाटो पनि हिँड्नेछु। तिम्रो हात समाई आठ बटुल्छु। थ्याङ्क यू। वास्तवमा यो सुरिलो आवाज होइन पक्कै पनि नेपाली सङ्गीतमा गुन्जिने छ अब कुनै कन्दरामा, हामी यो अपेक्षा गरौँ होइन। भर्खरै मात्र हिजो मात्रै तपाईँ चाहिँ काठमाडौँ आइपुग्नु भयो होइन, त्यसपछि गएर रेडियो नेपालको स्टेजमा तपाईँले तहल्का मचाउनु भयो होइन, कति अपेक्षा गर्नुभएको छ, के छ, प्रथम हुन्छु जस्तो लागेको छ तपाईँलाई यसपालिको यो रेडियो नेपालको गायन प्रतियोगितामा? त्यो चाहिँ हेर्नुपर्छ, सबैजना अब सयमा सय नै हुनुहुन्छ होइन, भन्नुपर्छ अलिक खोइ के हुन्छ अहिले नै नभन्नु। कुन गीत गाउनुभएको थियो हिजोको बसाइमा चाहिँ? हिजोको बसाइमा चाहिँ मैले सन्तोष राईको शब्द सङ्गीतमा रहेको मायामा तिमीले भन्ने गीत गाएको थिएँ, आधुनिकको। जुन तपाईँ चाहिँ म विगतलाई अलिकति कोट्याउँछु होइन, जति बेला तपाईँ नेपाल आइडल सिजन वानबाट बाहिरिँदै हुनुहुन्थ्यो होइन, त्यो अडिसनमा चाहिँ कुन गीत गाउनु भएको थियो तपाईँले? तिमी जहाँ छु म त्यहाँ छु भन्ने पनि गाएको थिएँ, जम्मा तिनवटा गीत गाएको थिएँ। अनि मेरो प्यारो मान्छे तिमी छाडी जाने भए जाउ मायालु भने गाएको थिएँ। मैले तपाईँको जुन अन्तर्वार्तामा अलिकति कमेन्टहरू पनि हेरेको थिएँ होइन, चाहिँ त्यो कमेन्टहरूमा के पाएको थिएँ भन्दाखेरि यो तपाईँको आवाज चाहिँ अन्जु पन्तको चाहिँ आवाजसँग पनि मेल खान्छ भन्ने खालको प्रतिक्रियाहरू पनि आएको थियो होइन, यहाँलाई चाहिँ त्यस्तो प्रतिक्रियाहरू केही आएको छ कि छैन अहिलेसम्म? भन्नुहुन्छ धेरै नै, धेरैजनाले नै भन्नुहुन्छ, कोही कोहीले प्रायः जसो मेलिना राई दिदीसँग पनि मिल्छ भन्नुहुन्छ, कति प्रायः चाहिँ अन्जु पन्तै धेरै जसो अन्जु पन्तसँग मेल खान्छ भन्नुहुन्छ। यहाँ आफूलाई चाहिँ कस्तो लाग्छ अन्जु पन्त, मेलिना राई एप चाहिँ तपाईँको आफ्नै टिपिकल खालको के जस्तो लाग्छ? मलाई चाहिँ भन्नुपर्दा मेरो जस्तो लाग्छ, मलाई चाहिँ अब सुन्ने दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ डिफ्रेन्ट खालको सुन्नुहुन्छ होला सायद, अनि त्यही भएर मलाई भन्नुहुन्छ होला सायद, त्यस्तो हुनु पनि सक्छ, मेल खानु पनि सक्छ, तर जस्तो मलाई चाहिँ लाग्छ मेरै नै आवाज छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँलाई धेरै होइन अन्जु पन्त या चाहिँ मेलिना राई कसको चाहिँ गीत तपाईँ धेरै गुनगुनाउनुहुन्छ? सानो छँदा चाहिँ अन्जु पन्तको धेरै नै गीत गाउँथेँ, अहिले चाहिँ अलिक लोभ हुँदै गइरहेछ, मेलिना राई दिदीकै गाउने गर्छ अहिले चाहिँ। तपाईँको आफ्नै गीतहरू पनि निकै लोकप्रिय भइसकेको छ होइन, अबको बसाइमा हामी दोस्रो गीत सुनाउनेछौँ, किनकि एउटा गायिकालाई होइन सुन्दरी गायिकालाई हामीले कार्यक्रममा ल्याइसकेपछि गीत त सुनाउनै पर्ने हुन्छ दर्शक श्रोतालाई, किनभने यो चाहिँ मेरो रिक्वेस्ट नभएर दर्शक श्रोताको रिक्वेस्ट हो, त्यसैले गर्दा कुन गीत सुनाउनुहुन्छ दोस्रो गीत? तिम्रो यादहरूले आज, तिम्रो यादहरूले आज यो मन
यादहरूले आज यो मन मेरो जलायो, एक्लो यात्रा गर्दै थिएँ, फेरि सम्झनाले मलाई गलायो। एक्लो यात्रा गर्दै थिएँ, फेरि सम्झनाले मलाई गलायो। तिम्रो यादहरूले आज, थ्याङ्क यू। जुन जति पनि तपाईँको गीतहरू आउने गर्छ होइन, बलराम सरकै त्यही शब्द सङ्गीतमा आउने गर्छ, यसको रहस्य चाहिँ के हुने? यसको रहस्य भन्दा पनि अलिक सेन्टिमेन्टल नै गीत गाउने भएको कारणले पनि पप ट्राइपकोहरू पनि गाउँछु, अरू फाल्टै गीतहरू पनि गाउने गर्छु, तर पनि प्रायः अब यस्तो गीतहरू पनि आइरहेको हुन्छ प्रायः जस्तो होइन, अनि उहाँहरूले भनौँ न एउटा प्लेटफर्म जस्तो एउटा मलाई के भन्छ मौका दिनुभएको छ होइन, त्यही कारणले पनि भन्नुपर्छ त्यस्तै। सबैभन्दा धेरै तपाईँलाई जुन गीत सङ्गीतमा आउनको लागि प्रेरणा दिने व्यक्तित्व चाहिँ को हुनुहुन्छ नि? फर्स्ट अफ अल भन्दा ड्याडी हो, त्यस पछाडि फ्यामिली नै मनपर्छ, अनि पश्चात पछि आउनुहुने गुरुहरू भन्नुहुन्छ। तपाईँ गीत त जुन बाल्यकालबाट नै गाउनुहुन्थ्यो होइन, औपचारिक रूपमा तपाईँको सङ्गीत यात्रा चाहिँ कहिलेबाट र कसरी सुरु भएको थियो नि? गीत औपचारिक भन्नुपर्दाखेरि त सानैबाट गीत गाउन थालेको, अनि लगभग 12 वर्ष जस्तो, 12 वर्ष हुँदाखेरि मलाई ड्याडीले क्लास लिनको लागि भन्नुभएको थियो, ड्याडीले क्लासमा लगाइदिनु भएको, त्यसरी नै अगाडि गीत गाउँदै अगाडि आइरहेछु भन्नुपर्छ। गीत गाउने क्रममा अलिकति तपाईँले चाहिँ बुझ्न पाएको कुरा होइन, पढाइलाई पनि भुल्दै हुनुहुन्छ अरे भन्ने कुरा सुन्दैछु, के हो यो चाहिँ भुल्नु भएन नि त नि, गीत सङ्गीतको लागि पुरै यत्रो धेरै त्याग त्याग्ने त भन्नुभयो अलिक हुँदैन होला, पढाइलाई नै भुल्नु त खोजेको होइन, प्रोग्रामहरू भइरहेको छ, यस्तो अलिक गाह्रो नै हुँदो रहेछ, टाइम पनि नमिलेको कारण पनि। र तपाईँले जुन चाहिँ स्टेज पर्फर्मेन्सको बेला होइन, सबैभन्दा अविस्मरणीय क्षण चाहिँ कुन स्टेज हो र कसरी सम्झनुहुन्छ यसलाई? हल्दीबारी झापाकै, हल्दीबारी एक म त्यहाँको एउटा महोत्सव थियो त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ धेरै एकदमै धेरै रमाइलो भएको थियो त्यहाँको प्रोग्राममा चाहिँ, त्यो प्रोग्राममा चाहिँ धेरै धेरै सम्झिन्छु म, क्राउडहरू पनि त्यति नै बढी हो, अनि जमास पनि त्यति नै धेरै, अनि प्रोग्राम पनि त्यति धेरै त्यति नै धेरै मैले सोचेको भन्दा बढी नै बढी मात्रामै रमाइलो पनि भएको थियो, मैले सोचेको भन्दा धेरै राम्रो पनि भएको थियो, त्यस कारणले हल्दीबारी महोत्सवको हल्दीबारी महोत्सवलाई नै सम्झिन चाहन्छु। अहिले पछिल्लो समय चाहिँ जति पनि नेपाली गीत सङ्गीतमा आउने होइन अग्रज स्रष्टाहरू सर्जकहरू कलाकारहरू हुनुहुन्छ होइन, सबभन्दा धेरै तपाईँको मनमुटुमा बस्न सफल जो चाहिँ तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ, कसको नाम लिनुहुन्छ? धेरै नै हुनुहुन्छ, आफ्नो कला गला रिटेर उहाँहरूले धेरै नै योगदान दिनुहुने स्रष्टाहरू हुनुहुन्छ होइन साङ्गीतिक फिल्डमा, भनेको उहाँहरू सम्पूर्णलाई रेस्पेक्ट गर्दै होइन, मलाई चाहिँ धेरै मनपर्ने नारायण गोपाल हुनुहुन्छ, अनि त्यसपछि अञ्जु पन्त भयो, मिलिन्द राई दिदी भयो हुनुभयो, एन्ड मिलनमा चाहिँ आउनुभयो, धेरै उहाँहरू नै हुनुहुन्छ। र अरू नाम लिइसक्नु भएको छ तपाईँले होइन केही कलाकारहरूको, त्यसमध्ये अब यो व्यवसायमा कुन आर्टिस्टको गीत सुनाउन चाहनुहुन्छ तपाईँ दर्शक श्रोतालाई? मेलिना दिदीकै गाउन चाहन्छु, तिमीले बाटो फेर्यो नि, तिमीले बाटो फेर्यो अरे, हर कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, हर कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले
यो हल्ला छ तिमीले अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे थ्याङ्क यू। वास्तवमा यो सुरिलो आवाज होइन कता कता जादु नै लुकेको छ तपाईँको आवाजमा, यो मेरो मनाइ होइन तपाईँको प्रिय दर्शक श्रोता होइन जसले तपाईँलाई माया गर्नुहुन्छ मनैदेखि। र यति बेला हामी चाहिँ तपाईँको बाबा होइन मेरो आदरणीय दाई चाहिँ गोविन्द योङहाङ पनि हाम्रो साथमा हुनुहुन्छ होइन, के छ बाबाको परिवारको एउटा सपना हुन्छ नि होइन छोरीलाई चाहिँ पढाएर एउटा चाहिँ ठुलो एउटा इन्जिनियर डक्टर होइन नर्स पाइलट केही बनाउँछु भन्ने थियो, या चाहिँ म छोरीलाई चाहिँ एउटा नेपालको होइन नेपाली साङ्गीतिक आकाशको एउटा चाहिँ चम्किलो नक्षत्र एउटा गायिका या नायिका बनाएर चाहिँ अगाडि बढाउँछु भन्ने थियो, के थियो यहाँलाई के लाग्यो रे यो बारेमा बताइदिनुहोस् न। हजुर, ड्याडीको उस चाहिँ पढाइ प्लस साङ्गीतिक फिल्डमै एउटा साङ्गीतिक फिल्डमै एउटा हुन्छ नि एउटा स्रष्टा केही साङ्गीतिक फिल्डमै उहाँको उयस छ। बाबाको सपना तपाईँले भनिसक्नुभयो होइन पढाइसँगै, तपाईँ आफै पनि यति सुन्दरी हुनुहुन्छ होइन आवाजको माध्यमबाट आफ्नो चाहिँ रूप रङको माध्यमबाट पनि यत्तिकै सुन्दर हुनुहुन्छ तपाईँ, पछि भोलि गएर चाहिँ भोलिको दिनमा सबिना युङहाङ चाहिँ एउटा गायिकाको रूपमा या चाहिँ नायिकाको रूपमा नेपाली चाहिँ चलचित्र क्षेत्र नेपाली सङ्गीत क्षेत्रमा अगाडि बढ्नेछ के छ? मेरो फिल्ड यही भयो, फिल्ड नै हजुर सिङ्गरकै रूपमा चिन्नु चाहन्छु होइन। अब पछि पछि मोडलिङ पनि त्यति मन त पर्छ होइन, पछि अब यही मोडलिङ नै गर्छु भन्ने सोचे छैन, एज अ सिङ्गरकै रूपमा रूपमा स्थापित हुन चाहन्छु, त्यही छ मेरो इच्छा हो नि। लगभग हामी यो बसाइको अन्त्यतिर छौँ होइन, चाहिँ तपाईँको यो महत्त्वपूर्ण समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै कुन गीत सुनाउनुहुन्छ अन्तिम गीत होइन जो चाहिँ तपाईँले नेपाल आइडलमा गाउनु भएको थियो, तिनवटा गाउनु भएको त्यसमध्ये एउटा तपाईँलाई मनपर्ने गीत दर्शक श्रोताको लागि हामी राख्नेछौँ यो बसाइमा। हुन्छ, आदरणीय अनुप दाई तपाईँ लगायत सम्पूर्ण गोल्डन टिभीको टिमलाई अनि गोल्डन टिभी हेरिरहनु भएको सम्पूर्ण आम जनता दर्शक महानुभाव अनि आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा सम्पूर्णलाई चाँदो चाँदै मेरो मैले नेपाल आइडलमा गाएको मेरो प्यारो मान्छे तिमी गाएर सुनाउन चाहन्छु यहाँहरू सम्पूर्णलाई स्वीकार दिनुहोस् न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन जाने भए मलाई पनि साथै लैजाउन। थ्याङ्क यू, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताको बावजुद हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ र यो आवाज होइन तपाईँको जुन आवाज नेपाली गीत सङ्गीत मात्र नभएर जहाँ जहाँ नेपाली पनि जहाँ जहाँ नेपाली त होइन विश्वको कुना कन्दरामा कुञ्जिन सफल होस्, अझ तपाईँको साङ्गीतिक यात्रा चाहिँ होइन शिखरमा पुगोस् हामी यही कामना गर्दछौँ। यस्तो धन्यवाद तपाईँहरूमा धेरै धेरै। र दर्शकबिन, आजको यो बसाइमा हामीले एकदमै पूर्वेली छोरी होइन झापाबाट प्रतिनिधित्व गर्दै काठमाडौँसम्म आउनुभएकी प्रतिभाशाली गायिका जो चाहिँ तपाईँहरूले नेपाल आइडल सिजन वानमा पनि उहाँको प्रस्तुति सुनिसक्नु भएको छ, गायिका सबिना युङहाङसँगको यो छोटो अनि मिठो अन्तरङ्ग कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। फेरि अर्को बसाइमा एकजना अतिथि लिएर तपाईँहरूमा आज आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि क्यामरामा प्रकाश सामलिङको साथ म अनुप लिम्बुलाई बिदा दिनुहोस्। नमस्ते।